वर्ष 5% को हाराहारीमा आर्थिक वृद्धि हुने अनुमान, मूल्य वृद्धि 7% कायम राख्न चुनौती, बैंकको ब्याज दर केही घट्ने राष्ट्र बैंकको दाबी। गृह मन्त्रालयले हचुवाको भरमा क्रसर तथा खानी उद्योग बन्द गरेको व्यवसायीहरूको आरोप, उद्योग बन्द हुँदा 8,000 भन्दा बढी पूर्वाधारका आयोजना बन्द भएको गुनासो। र वैदेशिक रोजगार ऐन संशोधन गर्न सरकार तयार रहेको प्रधानमन्त्री दाहालको उद्घोष, हरेक क्षेत्रमा जनता र राष्ट्रको निम्ति केही नयाँ सुरुवात गर्ने प्रतिबद्धता। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। नेपाल राष्ट्र बैंकले चालु आर्थिक वर्षमा 5% को हाराहारीमा आर्थिक वृद्धि दर हुने अनुमान गरेको छ। केही दिन अघि मात्रै विश्व बैंकले यो वर्ष नेपालको आर्थिक वृद्धि दर 5.1% मा सीमित हुने अनुमान रिपोर्ट सार्वजनिक गरेकोमा राष्ट्र बैंकले पनि नेपालको आर्थिक वृद्धि दर 5% को हाराहारीमा कायम हुने अनुमान गरेको हो। एकातिर विश्वमा आर्थिक मन्दी देखिएको छ भने अर्कोतर्फ निर्माण उद्योगहरूमा ठूलो शिथिलता देखिएको छ। निर्माण उद्योगहरूमा परेको प्रत्यक्ष असर सिमेन्ट उद्योग, स्टिल उद्योग र रोजगारीको क्षेत्रमा परेको छ। त्यसले समग्र मुलुकको अर्थतन्त्रलाई नै असर पर्ने देखिएको कारण आर्थिक वृद्धि दरमा सङ्कुचन आउने राष्ट्र बैंकको भनाइ छ। राष्ट्र बैंक गभर्नर महाप्रसाद अधिकारीले यो वर्ष मुलुकको आर्थिक वृद्धि दर अनुमानित दर विगत 10 वर्षको भन्दा कम नहुने भए पनि अघिल्लो सालको जस्तो वृद्धि नहुने बताउनु भयो। तर 5% को आर्थिक वृद्धि दर कायम गर्न सकिन्छ भन्ने अनुमान रहेको बताउनु भयो। उहाँले अन्तर्राष्ट्रिय स्तरमा नै मूल्य वृद्धि अत्यन्तै बढेको कारण पनि चालु आर्थिक वर्षमा मूल्य वृद्धि भने 7% मात्रै कायम राख्न चुनौतीपूर्ण रहेको पनि स्पष्ट पार्नुभयो। जहाँसम्म आर्थिक वृद्धिको कुरो छ त्यो नर्मली अप्रिलमा केन्द्रीय तथ्याङ्क विभागले रिभ्यू गर्ने गर्छ। अहिलेसम्म चाहिँ आशातीत ग्रोथ जुन हो एभरेज हाम्रो विगत 10 वर्षको भन्दा कम हुँदैन नि जस्तो लाग्छ यो साल पनि। गत साल राम्रै नै रह्यो। तर के भने अघिल्लो सालमा सोचे जस्तै चाहिँ ग्रोथ नहुने ट्रेन्डहरू देखिन्छ। यो विश्व मन्दी हैन, अनि हामी कहाँ पनि कतिपय सेक्टरहरूमा अलिकति शिथिलता स्पष्ट देखिएको छ। खास गरी यो कन्स्ट्रक्सन इन्डस्ट्रीहरूमा निकै शिथिलता आइरहेको हामी देख्छौँ, जसको फलस्वरूप यसको असर चाहिँ प्रत्यक्ष रूपमा सिमेन्टमा, स्टिल इन्डस्ट्रीमा हैन, लेबर फोर्समा प्रत्यक्ष पर्ने नै भयो। त्यसको चाहिँ समग्र अर्थतन्त्रलाई पनि असर पर्छ, जसले गर्दा ग्रोथमा केही असर पर्ला, तर पनि हामी 5 को हाराहारीमा गेन गर्न सक्छौँ कि भन्ने अनुमान गर्न सकिन्छ। जुन इन्फ्लेसन अहिले सिपिआई छ त्यो त्यति माथि त होइन। हामीले साउनमा मन्ट्री पोलिसी ल्याइराख्दा पनि यहाँले स्टेटमेन्ट हेर्नुभयो भनेदेखि एकल डिजिटमा चाहिँ मुद्रास्फीति कायम गर्न चुनौतीपूर्ण छ है आउने साल भनेर भनिरहेको। त्यही पनि हामीले हाम्रो अनुमानित चाहिँ 7% मै राख्छौँ भनेर हामीले भनेका छौँ, प्रक्षेपण गरेका छौँ। त्योभन्दा अलिकति हायर साइडमै छ, अलिकति हायर साइडमै छ र 7 मै राख्न हामीलाई निकै चुनौतीपूर्णै छ, जसले गर्दा हाम्रा पोलिसी रेटहरू चाहिँ अलिकति माथि रहेको अवस्था छ। कार्तिक महिनामा मूल्य वृद्धि 8.08% रहेको छ। पछिल्लो महिनाहरूमा मुलुकको समग्र अर्थतन्त्रका सूचकहरू भने सकारात्मक हुँदै गएको छ। आयातका लागि लगाइएका उपायहरूका कारण हाल विदेशी मुद्रा सञ्चितमा बचतमा रहेको छ भने धेरै स्थिरता बनेको छ। आगामी दिनमा यही गतिमा स्थिर राख्नको लागि अझै शर्त र सजगतापूर्वक अगाडि बढ्नुपर्ने गभर्नर अधिकारीको भनाइ छ। विदेशी मुद्राको सन्दर्भमा धेरै महिनापछि गत असोजबाट सकारात्मक भएको छ भने कार्तिकमा पनि सकारात्मक नै देखिएको उहाँले बताउनु भयो। अहिलेको अवस्था चाहिँ हामी गत साल धेरै नै स्ट्रेसफुल सिनारियोबाट गुज्र्यौँ। हाम्रो विदेशी मुद्राको सञ्चित झन्नै 19%ले 6 महिनामै चाहिँ घटेको अवस्था थियो। हाम्रो वर्षभरिको गत सालको चाहिँ करेन्ट अकाउन्ट डेफिसिट 12.8% थियो। त्यो धेरै ठुलो डेफिसिट हो एउटै सालमा, जसले गर्दा हामीले केही मेजरहरू लिन कर लाग्यो। ती मेजरहरू मध्येमा एउटा चाहिँ सर्ट टर्म केही क्वान्टिटेटिभ केही रेस्ट्रिक्सनहरू पनि भयो। इम्पोर्टमा हामीले एलसी मार्जिन पनि राख्यौँ भने अर्को महत्त्वपूर्ण मेजर चाहिँ हामीले राष्ट्र बैंकले लिने पोलिसी रेटहरूमा गऱ्यौँ। जुन मेजरको असर स्वरूप अहिले चाहिँ फरेन एक्सचेन्ज एक किसिमले रिजर्भमा स्टेबिलिटी आएको छ, धेरै स्टेबल बनिया छ। त्यसलाई स्टेबल रूपमा फर्दर लैजानको लागि चाहिँ हामी अझै सतर्कतापूर्वक सजगतापूर्वक अघि बढ्नु छ। हामी जहिलेसुकै पनि एकदमै कसियस हुनु छ हैन। विदेशी मुद्राको सन्दर्भमा
धेरै महिनापछि गत असोजबाट बिओपी पोजिटिभ भएको छ। कार्तिकमा पनि पोजिटिभ नै आएको छ। अब मङ्सिरको डेटाहरू चाँडै नै आउनेछ। आउटलुक त्यति नराम्रो हामीले देखिरहेको छैनौँ, पोजिटिभ आउटलुक नै छ। यस्तै गभर्नर अधिकारीले मुलुकको वित्तीय क्षेत्रको तथ्याङ्क हेर्दा 20 अर्बको आयात गरिराख्दा 2 खर्बको निर्यात र 10 खर्बको रेमिट्यान्स भएकाले ठूलो रकम व्यापार घाटामा भएको कारण बजारमा तरलताको दबाव बढेको पनि स्पष्ट पार्नुभयो। बजारमा तरलता अभावको कारणले स्वाभाविक रूपमा मार्केट रेट, निक्षेपका दरहरू, कर्जाको दर र बेस रेट समेत बढेको छ। अहिले बेस रेट करिब 10% को हाराहारीमा पुगेको कारणले गर्दा बजारमा तरलता अभाव स्वरूप बैंक ब्याज दर माथि गएको गभर्नर अधिकारीको भनाइ छ। उहाँले पछिल्लो समय बैंकको ब्याज दर घट्दै गएर 9 महिनासम्म 8.5% रहेको तथा करिडोरको माथिल्लो बटममा अहिले 6.5% को हाराहारीमा रहेको भन्दै बजारमा तरलता समस्या कम हुँदै गएसँगै ब्याज दर कम हुँदै गएको पनि बताउनु भयो। बजारको तरलताको अवस्था बैंकहरूको क्षमता हेर्दा निजी क्षेत्रको क्रेडिट 12% नै अनुमान भएको उहाँको भनाइ छ। कर्जगा कारोबारबाट हुने राजस्व सङ्कलन आधा भन्दा बढीले घटेको छ। गत आर्थिक वर्षको पुससम्ममा कर्जगा कारोबारबाट 39 अर्ब 93 करोड राजस्व सङ्कलन भएकोमा चालु आर्थिक वर्षको सोही अवधिमा 16 अर्ब 88 करोड मात्र सङ्कलन भएको छ। यो रकम गत वर्षको तुलनामा करिब 144% कम हो। सरकारले ल्याएको जग्गा वर्गीकरण नीति अनुसार स्थानीय तहले वर्गीकरणमा ध्यान नदिँदा राजस्व कम उठेको छ। दक्ष जनशक्तिसँगै स्थानीय तहले जग्गा वर्गीकरणमा खासै ध्यान नदिएका कारण पनि जग्गा कारोबार र राजस्व सङ्कलन घटेको हो। मङ्सिर अन्तिम साता यता भने नगद र किताकाटमा आउन थालेको सहजताका कारण कर्जगाको कारोबार र यसबाट हुने राजस्व सङ्कलनमा पनि सुधार आउन थालेको छ। विभागको तथ्याङ्क अनुसार मङ्सिरमा खर्चका कारोबारबाट 2 अर्ब 64 करोड रुपैयाँ राजस्व सङ्कलन भएको थियो भने पुसमा बढेर 3 अर्ब 71 करोड पुगेको छ। यो मङ्सिर महिनाको भन्दा 40.24% बढी हो। यस्तै मङ्सिरमा देशभरका 124 मालपोत कार्यालयबाट 89,246 वटा खर्चका कारोबार भएकोमा पुसमा 1,13,898 वटा कारोबार पुगेको छ। कारोबार सङ्ख्या 24,652 वटा बढेको छ। प्रतिशतका आधारमा भन्दा यो 27.62%ले बढी हो। अर्थ मन्त्रालयको तथ्याङ्क अनुसार आन्तरिक राजस्व विभागले लिएको लक्ष्य भन्दा राजस्व सङ्कलन न्यून उठेको छ। विभागले पुससम्ममा 71 अर्ब 13 करोड रुपैयाँ राजस्व सङ्कलन गरेको छ। यो लक्ष्यको तुलनामा अत्यन्त कम हो। पुसमा विभागको लक्ष्य 1 खर्ब 6 अर्ब थियो। लक्ष्यको 66.5% मात्र राजस्व सङ्कलन भएको छ। विभागले गत पुससम्ममा 2 खर्ब 81 अर्ब 35 करोड उठाउने लक्ष्य लिएकोमा 2 खर्ब 21 अर्ब 75 करोड सङ्कलन भएको थियो। पुससम्ममा विभागले 97 अर्ब 51 करोड रुपैयाँ आयकर सङ्कलन गरेको छ। त्यस्तै 51 अर्ब 13 करोड मूल्य अभिवृद्धि कर, 50 अर्ब 55 करोड अन्तशुल्क, 1 अर्ब 27 करोड घर बहाल कर, 16 अर्ब 80 करोड ब्याज कर, 3 अर्ब 27 करोड स्वास्थ्य सेवा कर र 73 करोड 67 लाख रुपैयाँ शिक्षा कर उठाएको छ। क्रसर तथा खानी व्यवसायीहरूले ढुङ्गा, गिटी, बालुवा तथा रोडा उद्योग तत्काल सञ्चालन गर्न दिन सरकारसँग माग गरेको छ। शुक्रबार नेपाल क्रसर तथा खानी उद्योग व्यवसाय महासङ्घले काठमाडौँमा पत्रकार सम्मेलन गरी कानुन बमोजिम दर्ता भएका तथा इजाजत पत्र लिइसकेका ढुङ्गा, गिटी, बालुवा तथा रोडा उद्योग तत्काल सञ्चालन गर्न दिन सरकारसँग माग गरेको हो। गृह मन्त्रालयको मङ्सिर 20 गतेको परिपत्रबाट ढुङ्गा, गिटी, बालुवा तथा रोडा उद्योगहरूलाई 77 जिल्लाको प्रशासनले उत्खनन, उत्पादन तथा बिक्री वितरणमा रोक लगाएको छ। महासङ्घले इजाजत पत्र लिएका उद्योगहरू कानुन प्रक्रिया पुर्याई दर्ता खारेजी गरेपछि मात्र उद्योग बन्द गर्न पाइने भए पनि मन्त्रालयले इजाजत पत्र खारेज नगरी प्रहरी लगाएर उद्योग बन्द गरेको आरोप लगाउँदै सरकारको उक्त कार्य लोकतान्त्रिक विधि अनुरूप नभएको ठहर पनि गरेको छ। यस्तै दर्ता भई लगानी गरिसकेपछि मुआवजा नदिई क्रसर उद्योगहरू बन्द गराउनु कानुन विपरीत भएको भन्दै उक्त नियम, नयाँ मापदण्ड, नयाँ दर्ता हुने उद्योगहरूलाई लागू गर्न पनि अनुरोध गरेको छ। सर्वमान्य सिद्धान्त अनुसार नयाँ कानुनले भूतप्रभावी असर राख्नु हुँदैन। उद्योगहरू इजाजत लिई उद्योग स्थापना गरी लगानी गरिसकेपछि संविधान बमोजिम मुआवजा नदिई उद्योगहरूलाई सरकारले बन्द गराउनु कानुन विपरीत हो। नयाँ मापदण्ड, नयाँ दर्ता हुने उद्योगहरूलाई लागू गर्न पर्नेछ। किनभने पहिले उद्योग स्थापना भएको ठाउँमा उद्योगले जग्गा खरिद, बैंक कर्जा,
विद्युत तथा सम्पूर्ण पूर्वाधार निर्माण गरेको छ। त्यो ठाउँबाट अन्य स्थानान्तरण गर्न कम्तीमा 10 वर्षको म्याद दिई स्थानीय सरकारले स्थानान्तरण गर्ने स्थान छिटो पहिचान गरी सिफारिस गरेको स्थानमा सो समयभन्दा अगावै उद्योग स्थानान्तरण गर्न हामी उद्योगीहरू तयार रहेको बेला अनुरोध गर्दछौँ। पत्रकार सम्मेलनमा नेपाल निर्माण व्यवसायी महासंघका अध्यक्ष रवि सिंहले सरकारको उक्त निर्णयले देशको अर्थतन्त्रलाई ठूलो नोक्सानी पुर्याएको जिकिर गर्दै पूर्वाधार विकासका कामहरू पनि ठप्प भएको गुनासो गर्नुभएको छ। उहाँले यो व्यवस्थाले 1 अर्ब रुपैयाँ भन्दा बढी लगानी भएका क्रसर उद्योगहरू बन्द हुनुका साथै लगभग 8 खर्बका पूर्वाधारका 8000 भन्दा बढी आयोजना बन्द भएको बताउनुभयो। यस्तै 340 अर्ब लगानी भएको निर्माण उद्योग समेत बन्द हुँदा व्यवसायीहरू मारमा रहेको समेत दुखेसो गर्नुभयो। गृह मन्त्रालयको परिपत्रले 77 वटा जिल्लाका प्रमुख जिल्ला अधिकारीहरूले धरपकड गरेर सम्पूर्ण क्रसरहरू बन्द गर्ने जुन काम गरेको छ, यसले देशको अर्थतन्त्रलाई ठूलो नोक्सानी पुर्याएको छ र सँगसँगै पूर्वाधार विकास ठप्प भएको छ। लगभग 8 खर्बको पूर्वाधारका आयोजनाहरू, 8000 भन्दा बढी आयोजनाहरू आज बन्द भएको अवस्था छ। मुलुकको राष्ट्रिय गौरवको आयोजनादेखि लिएर सम्पूर्ण आयोजनाहरू पनि बन्द भएको छ। निजी क्षेत्रले सञ्चालन गरेका हाइड्रोदेखि लिएर अन्य आयोजनाहरू पनि बन्द भएको छ। आज 1 खर्ब रुपियाँ भन्दा बढी लगानी भएको क्रसर उद्योगहरू बन्द छन् र सँगसँगै 340 अर्ब लगानी भएको निर्माण उद्योगलाई पनि यसले ठप्प बनाएको छ। यो सरकारले समय सापेक्ष निर्णयहरू नगर्दा र कुनै पनि कामहरू निर्बाध रूपमा सञ्चालन भइरहेको कामहरूलाई यस्तो किसिमको ऐन कानुन नियम कार्यविधिहरू बनाएर सञ्चालन भइरहेको सबै कुराहरूलाई अवैध बनाउने काम सरकारले आफै गरेर आज व्यवसायीहरूलाई त्रस्त बनाएको अवस्था छ। व्यवसायीहरूले कच्चा पदार्थ उत्खनन कार्यलाई क्रसर उद्योग सञ्चालनसँग जोडेर मूल्याङ्कन गर्न नमिल्ने बताउँदै उत्खनन कार्य स्थानीय निकाय मार्फत र क्रसर उद्योग सञ्चालन कार्य उद्योग विभाग मार्फत व्यवस्था गर्न माग समेत गरेका छन्। यस्तै क्रसर उद्योग अन्य स्थानमा स्थानान्तरण गर्न कम्तीमा 10 वर्षको म्याद दिई स्थानीय सरकारले स्थानान्तरण गर्ने स्थान पहिचान गरी सिफारिस गरेको स्थानमा सो समयभन्दा अगावै उद्योग स्थानान्तरण गर्न तयार रहेको पनि जनाएका छन्। सत्तारूढ प्रमुख दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले व्यापारलाई सन्तुलनतर्फ ल्याउनका लागि बाह्य लगानी भित्राउनु पर्नेमा जोड दिनुभएको छ। त्यसका लागि सोही अनुसारको परराष्ट्र नीति लिनुपर्ने उहाँको भनाइ छ। शुक्रबारबाट नेकपा एमाले परराष्ट्र मामिला विभागले काठमाडौँमा सुरु गरेको 2 दिने अभिमुखीकरण कार्यक्रमको उद्घाटन गर्दै एमाले अध्यक्ष ओलीले रोजगारी प्रवर्धन गर्न, उत्पादन वृद्धि गर्न, उत्पादकत्व वृद्धि गर्ने जस्ता कुराहरूका लागि बाह्य लगानी बढाउन नेपालले ध्यान दिनुपर्ने बताउनुभयो। उहाँले विकासका लागि अनुकूल वातावरण चाहिएको पनि बताउनुभयो। अध्यक्ष ओलीले सीमा समस्या लगायतका समस्याहरू समाधान हुने गरी परराष्ट्र नीति सञ्चालन गर्न लाग्नुपर्ने आवश्यकता समेत औल्याउनुभयो। हामीलाई देशभित्र शान्ति चाहिएको छ। हामीलाई विकासका निम्ति अनुकूल वातावरण चाहिएको छ। हामीलाई विकासका प्रयासहरूलाई तीव्रताका साथ अगाडि बढाउनु पर्नेछ। हाम्रा स्रोत साधनहरूलाई त हामी केन्द्रित गरौँला, प्रयोग गरौँला। अपर्याप्त भएका ठाउँमा बाह्य सहयोग अथवा लगानी आवश्यक पर्छ। त्यो हामीले उपयुक्त ढङ्गले प्राप्त गर्नु छ। हाम्रो आफ्नो पनि प्रयास र बाह्य सहायता वा बाह्य लगानीलाई पनि रोजगारी प्रवर्धन गर्ने, उत्पादन वृद्धि गर्ने, उत्पादकत्व वृद्धि गर्ने जस्ता कुराहरूमा लगाउनु पर्नेछ। त्यसका लागि प्रविधिको प्रयोग, प्रविधिको ट्रान्सफर्मेसन, यी चिजहरू गर्नुपर्नेछ। र कतिपय हामीले भोगिरहेका समस्याहरू छन्, सीमा समस्या लगायतका हाम्रा प्राकृतिक स्रोतहरूको राष्ट्रिय हित, राष्ट्रिय प्राथमिकतामा प्रयोग गर्नुपर्ने कुरा, यी कुराहरूलाई ध्यानमा राखेर हामीले यी सबै सञ्चालन गर्नुपर्नेछ। एमाले अध्यक्ष ओलीले नेपालसँग निर्यातयोग्य वस्तुहरू भएकाले त्यसको उत्पादनमा जोड दिनुपर्ने बताउँदै त्यसका लागि प्रविधिको प्रयोग बढाउनु पर्ने पनि बताउनुभयो।
उपप्रधान तथा ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री राजेन्द्र प्रसाद लिङदेनले सार्वजनिक कार्यक्रममा लामो समय पलेटी कसेर र उपरखुट्टी लगाएर बस्ने छुट र समय आफूलाई नरहेको बताउनु भएको छ। शुक्रबारबाट काठमाडौँको भ्रिकुटी मण्डपमा सुरु भएको नेपाल इलेक्ट्रिक पावर लाइट अन्तर्राष्ट्रिय प्रदर्शनीको उद्घाटन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले प्रदर्शनीले नेपालमा राम्रा प्रविधिहरू भित्राउन, नेपालको व्यापार प्रवर्धन र नेपालको विद्युत नेपालमै प्रयोग गर्न मद्दत पुग्ने ढङ्गका क्रियाकलापहरूमा सहयोग पुग्ने आशा गरेको बताउनु भयो। उहाँले सरकारले लगानी मैत्री वातावरण बनाउने उल्लेख गर्दै अब उद्योग दर्ता सम्बन्धी कुनै पनि प्रक्रियाहरूका फाइल घुमिराख्ने लालफिता शाहीको अन्त्य हुने र रेड ट्यापिजमको अन्त्य गर्दै एउटै टेबलमा सबै काम सक्ने प्रक्रियाको थालनी गर्ने पनि बताउनु भयो। उहाँले देशभित्रका उद्योगी व्यवसायीहरूलाई ढुक्कसँग लगानी गर्न र विदेशी उद्योगीहरूलाई पनि नेपालमा लगानी मैत्री वातावरण रहेकाले ढुक्कसँग लगानी गर्न आग्रह गर्दै सरकारले लगानीकर्ताको सम्पूर्ण सुरक्षाको जिम्मा लिने र लगानीको पूर्ण ग्यारेन्टी गर्ने प्रतिबद्धता पनि जनाउनु भयो। म स्वाभाविक रूपले भर्खरै चाहिँ नै मन्त्रालयमा आएको छु। नियमित ब्रिफिङहरू चलिराखेको छ, मन्त्रालयको काम कारबाहीहरू बुझ्ने क्रमहरू चलिराखेको छ। कुनै पनि सार्वजनिक कार्यक्रममा लामो समय पलेटी कसेर उपरखुट्टी लाएर बस्ने छुट र सुविधा मलाई छैन। यो सरकारले लगानी मैत्री वातावरण बनाउँछ। अब उद्योग दर्ता र कुनै पनि कामहरू प्रक्रियाहरू लामो जानुपर्ने, फाइल घुमिराख्ने त्यो लाल फित्ता शाहीको चाहिँ नि अब अन्त्य हुन्छ, रेड ट्यापिजमको अन्त्य हुन्छ। एउटै टेबलबाट सबै काम सक्ने प्रक्रिया हामीले निर्धारण गर्न लागेका छौँ। हामीले न्यूनतम साझा कार्यक्रममा पनि त्यो घोषणा गरेका छौँ र म सबै पहिलो कुरा त देशभित्रका उद्योगी व्यापारीहरूलाई ढुक्कसँगले लगानी गर्न आग्रह गर्छु र त्यसै गरी विदेशी स्थित नेपालमा लगानी गरौँ भन्ने उद्योगी व्यापारीहरूलाई पनि तपाईँहरूलाई आउनुहोस्, यहाँ नेपालमा अब लगानी मैत्री वातावरण छ र सरकारले सबै प्रकारको सहयोग गर्छ। सरकारले सुरक्षाको सबै जिम्मा लिन्छ। तपाईँको लगानी खेर जाँदैन, लगानीको पूर्ण सुरक्षाको ग्यारेन्टी हामी प्रदान गर्दछौँ भनेर म आह्वान गर्न चाहन्छु। मन्त्री लिङदेनले नेपालको ऊर्जा नेपालमा नै खपत गर्ने कुरामा लाग्नु पर्नेमा जोड दिनुभयो। उहाँले विद्युतीय सामग्रीहरूको बढी प्रयोग गरेर विद्युत खपत बढाउनु पर्ने बताउनु भयो। उहाँले विद्युतीय सामग्रीको प्रयोग बढाउन सरकारले वातावरण बनाउनु पर्ने बताउनु भयो। उहाँले देशभित्रै उद्योग धन्दा बढीभन्दा बढी खोल्ने वातावरण सरकारले बनाउने बताउनु भयो। उहाँले आगामी दिनमा देशमा उद्योग धन्दाको व्यापक विस्तार हुनुपर्ने बताउनु भयो। देशभित्रै उद्योग धन्दाहरूको स्थापना गर्नु पर्यो। मैले अघि भने जस्तो उद्योगीहरूलाई आफ्नो लगानी सुरक्षित छ भन्ने महसुस सरकारको नीति कार्यक्रमले, सरकारको व्यवहारले गराउनु पर्यो। त्यसतर्फ हामी चाहिँ उन्मुख हुन्छौँ र देशमा व्यापक रूपमा उद्योग धन्दाको विस्तार चाहिँ गर्ने। आजदेखि माघ 8 सम्म भ्रिकुटी मण्डपमा सञ्चालन भएको प्रदर्शनीमा स्वदेशी तथा विदेशी गरी 100 भन्दा बढी स्टलहरू रहेको छ। यो प्रदर्शनी नेपालको पहिलो, एकमात्र र सबैभन्दा बृहत अन्तर्राष्ट्रिय ऊर्जा र विद्युत, औषधोपचार, स्वास्थ्योपचार र फार्मेसीसँग सम्बन्धित प्रदर्शनी हो। प्रधानमन्त्री पुष्पकमल दाहालले वैदेशिक रोजगार ऐन संशोधन गरी वैदेशिक रोजगार व्यवसायलाई पारदर्शी बनाउन सरकार तयार रहेको बताउनु भएको छ। शुक्रबार नेपाल वैदेशिक रोजगार व्यवसाय सङ्घको 29औं वार्षिक साधारण सभालाई सम्बोधन गर्दै प्रधानमन्त्री दाहालले श्रम मन्त्री र सचिवसँग राम्रो जानकारी लिएर श्रम ऐन संशोधनदेखि वैदेशिक रोजगार व्यवसायलाई पारदर्शी र सम्मानित बनाउन तयार रहेको बताउनु भएको हो। उहाँले वैदेशिक रोजगारीको क्षेत्रमा विगतमा धेरै विकृति विसङ्गतिहरू रोक्न व्यवसायीहरूको सहयोगको आवश्यकता रहेको बताउनु भयो। उहाँले समयअनुसार वैदेशिक रोजगार व्यवसायलाई सम्मानित, पारदर्शी, प्रभावकारी बनाउने र अवांछित र गलत क्रियाकलापहरूलाई निरुत्साहित गर्ने प्रक्रियामा केही प्रगति भइरहेको पनि बताउनु भयो। प्रधानमन्त्री दाहालले हरेक क्षेत्रमा जनता र राष्ट्रको निम्ति केही नयाँ सुरुवात गर्ने प्रतिबद्धता व्यक्त समेत गर्नुभयो। यो व्यवसायमा गत सालमा थुप्रै विसङ्गति र विकृतिका चर्चा, परिचर्चा र कुराहरू र तथ्यहरू पनि नभएका होइनन्। तर समयको साथमा यसलाई सम्मानित बनाउने, यो व्यवसायलाई पारदर्शी बनाउने, प्रभावकारी बनाउने र अवांछित खालका र गलत क्रियाकलापहरूलाई निरुत्साहित गर्ने प्रक्रियामा केही प्रगति भएको छ। मैले हरेक क्षेत्रमा केही नयाँ सुरुवात गर्नु छ जनताको, राष्ट्रको निम्ति, नयाँ एउटा सहजीकरणको निम्ति, नयाँ वातावरणको निम्ति। तपाईहरू सबैको सहयोग अपेक्षित छ
र तपाईँहरूले नै वैदेशिक रोजगारमा व्यवसायमा देखेका विसङ्गतिहरूलाई रोक्न तपाईँहरूले नै सहयोग गर्न सक्नुहुन्छ। तपाईँहरू अगाडि आउनुभयो, सरकारलाई सहयोग गर्नु भने यो सरकार तपाईँहरूसँग मैत्रीपूर्ण सहकार्य गर्न तयार छ। सबैले सहकार्य गरौँ र यसलाई नयाँ उचाइमा उठाउँ। मेरो त्यसैमा प्रयत्न हुनेछ। प्रधानमन्त्री दाहालले वैदेशिक रोजगार व्यवसायीहरूले नै वैदेशिक रोजगारीको क्षेत्रमा देखिएका विकृति विसङ्गतिहरूलाई रोक्न सहयोग गर्न आग्रह पनि गर्नुभयो। उहाँले व्यवसायीहरूले सरकारलाई सहयोग गर्दा सरकार मैत्रीपूर्ण सम्बन्ध कायम गर्न तयार रहेको पनि बताउनुभयो। कार्यक्रममा श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री डोल प्रसाद अर्यालले वर्तमान अवस्थामा वैदेशिक रोजगारलाई रोक्न असम्भव भएको बताउनु भएको छ। श्रम मन्त्री अर्यालले विश्व व्यापारीकरणको वर्तमान समयमा वैदेशिक रोजगारलाई रोक्न असम्भव रहेको भन्दै यसलाई सुरक्षित, मर्यादित, व्यवस्थित तथा पारस्परिक लाभको क्षेत्र बनाउन प्रयास गर्न आवश्यक रहेको बताउनुभयो। उहाँले वैदेशिक रोजगारीलाई सुरक्षित, मर्यादित, व्यवस्थित बनाउँदै भविष्यमा वैदेशिक रोजगारीमा जाने प्रवृत्तिलाई बाध्यात्मक नभएर स्वैच्छिक बनाउने वर्तमान सरकारको लक्ष्य रहेको उल्लेख गर्नुभयो। सिप बिना वैदेशिक रोजगारीमा जाने अवस्थालाई परिवर्तन गर्दै प्राप्त ज्ञान, सिपयुक्त र दक्ष जनशक्तिलाई वैदेशिक रोजगारीमा पठाउने गरी काम गर्ने पनि बताउनुभयो। वैदेशिक रोजगारीमा सुरक्षित, मर्यादित र व्यवस्थित बनाउँदै भविष्यमा रोजगारीका लागि विदेश जाने प्रवृत्तिलाई बाध्यात्मक नभई स्वैच्छिक बनाउने वर्तमान सरकारको लक्ष्य रहेको छ। हाल विद्यमान अदक्ष र अर्धदक्ष श्रमिकहरू वैदेशिक रोजगारीमा जाने अवस्थालाई बदल्दै पर्याप्त प्राविधिक ज्ञान, सिपयुक्त र दक्ष जनशक्तिलाई वैदेशिक रोजगारीमा पठाउनु आवश्यक देखिएको छ। त्यस्तै श्रम सचिव एकनारायण अर्यालले नेपाल सरकारले वैदेशिक रोजगारीको क्षेत्रलाई सुधार गर्न आवश्यक रहेको बताउनुभयो। उहाँले नेपालको वैदेशिक रोजगारी खाडी मुलुकमा मात्रै केन्द्रित भएको बताउनुभयो। सचिव अर्यालले वैदेशिक रोजगारीमा गएका श्रमिकहरू सबैलाई सामाजिक सुरक्षा कोषमा आबद्ध गर्ने तयारी रहेको पनि बताउनुभयो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मिटर ब्याजी समस्या समाधानका लागि आफूले यथाशीघ्र पहल गर्ने प्रतिबद्धता जनाउनु भएको छ। शुक्रबार बिहान प्रधानमन्त्री निवास बालुवाटारमा मिटर ब्याजी समस्याबाट पीडित किसानसँग भेट गर्दै प्रधानमन्त्री दाहालले यस समस्यालाई आफूले समाधान गर्ने विश्वास दिलाउनु भएको हो। गाउँ तथा सहर जताततै मिटर ब्याजीका कारण कमजोर आय भएका नागरिक नराम्ररी पासोमा परेको भन्दै आज बिहान मिटर ब्याजी समस्याबाट पीडित किसानले प्रधानमन्त्री दाहाललाई भेटी ध्यानाकर्षण गराएका थिए। पीडित किसानसँगको भेटमा प्रधानमन्त्रीले मिटर ब्याजी समस्याले हजारौं किसान पीडित भएको आफूले राम्रोसँग बुझेको भन्दै यसपटक प्राथमिकताका साथ समस्या समाधान गर्ने बताउनुभयो। उहाँले अघिल्लो सरकारसँग भएको सम्झौता हेरेर अघि बढ्ने पनि प्रतिबद्धता जनाउनुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीको संसदीय दलको बैठकले सत्ता गठबन्धनको तर्फबाट उपसभामुखमा पार्टीकी सांसद इन्दिरा राणा मगरलाई उठाउने निर्णय गरेको छ। शुक्रबार पार्टीको संसदीय दलको कार्यालय सिंहदरबारमा बसेको बैठकले यस्तो निर्णय गरेको हो। उपसभामुखको उम्मेद्वारका रूपमा पार्टीकी सांसद शोभिता गौतम प्रस्तावक रहनुहुने भएको छ। छापाकी मगर समानुपातिक सांसद हुनुहुन्छ। उपसभामुखमा यसअघि सांसद शोभिता गौतमको चर्चा भए पनि पार्टीले भने मगरलाई अघि सारेको छ। बैठकपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै सांसद गौतमले मगर राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरमा चिनिएको र कानुनको बारेमा पनि 33 वर्षीय अनुभवका कारण उपसभामुखमा पठाउने सर्वसम्मत निर्णय गरेको बताउनुभयो। आज संसदीय दलको बैठक बसेको थियो। विशेष त उपसभामुखमा चाहिँ हाम्रो पार्टीबाट कसलाई पठाउने भन्ने विषयमा छलफल थियो र छलफलमा हामीले धेरै लामो छलफल गरेर सर्वसम्मत रूपमा माननीय इन्दिरा राणा मगरलाई पठाउने निर्णय गरेका छौँ, जसको प्रस्तावकको रूपमा चाहिँ म शोभिता गौतम, जुन चाहिँ मिडियामा हिजोसम्म हजुरहरूले मेरो नाम देखिरहनु भएको थियो, प्रस्तावकमा म आफै बसेर नेसनली मात्रै होइन इन्टरनेसनली नै एउटा अन्तर्राष्ट्रिय जगतले नै चिनेको मान्छे इन्दिरा राणा मगरलाई चाहिँ उहाँको विज्ञता, उहाँको सम्पूर्ण कुराहरूलाई मध्यनजर गर्दै हाम्रो पार्टीले चाहिँ उपसभामुखमा उहाँलाई पठाउने निर्णय गरेको छ। त्यस्तै सांसद इन्दिरा राणा मगरले भने आफूले कानुनको अध्ययन नगरेको भए पनि कानुनको क्षेत्रमा 33 वर्षको अनुभव रहेको बताउनुभयो। म यो क्षेत्रमा वास्तवमा देशमा केही परिवर्तन गरौँ भनेर आएको हो। म प्रत्येक वर्ष मैले इन्टरनेसनल अवार्डहरू दाबी गरिरहेको मान्छे हो। 33 वर्ष जेलमा मैले कानुन नपढे पनि जेलको क्षेत्रमा बालबालिकादेखि लिएर बन्दीका मानव अधिकारदेखि लिएर थुप्रै क्षेत्रहरूको अनुभवहरू मैले 33 वर्षमा बटुलेको छु।
उपसभामुखका लागि निर्वाचन शनिबार हुँदैछ। उहाँले सत्ता गठबन्धनको तर्फबाट आज नै उपसभामुख पदको लागि उम्मेदवारी समेत दिनुभएको छ। यता नेपाली कांग्रेसकी मुक्ता कुमारी यादवले पनि उपसभामुख पदमा मनोनयन दर्ता गराउनु भएको छ। कारोबार समाचारमा अब सुनचाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनुअघि अहिलेसम्मका प्रमुख समाचार पुनः एकपटक। यो वर्ष 5% को हाराहारीमा आर्थिक वृद्धि हुने अनुमान। मूल्य वृद्धि 7% कायम राख्न चुनौती। बैंकको ब्याज दर केही घट्ने राष्ट्र बैंकको दाबी। गृह मन्त्रालयले हचुवाको भरमा क्रसर तथा खानी उद्योग बन्द गरेको व्यवसायीहरूको आरोप। उद्योग बन्द हुँदा 8,000 भन्दा बढी पूर्वाधारका आयोजना बन्द भएको गुनासो। र वैदेशिक रोजगार ऐन संशोधन गर्न सरकार तयार रहेको प्रधानमन्त्री दाहालको उद्घोष। हरेक क्षेत्रमा जनता र राष्ट्रको निम्ति केही नयाँ सुरुवात गर्ने प्रतिबद्धता। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्ते।